नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स। निरन्तर अवरोधले संकल्प र सार्वजनिक महत्त्वका प्रस्ताव संसदमा अलपत्र। सुन तस्करीदेखि लम्पी स्किनबारे छलफलमा ध्यानै पुगेन। सदन नचल्नुमा दलबीच आरोप प्रत्यारोप। सरकारको काम कारबाहीलाई लिएर गठबन्धनमै किचलो। गौड हत्याकाण्डको विषयले जसपा असन्तुष्ट। सुशासन कायम गर्न नसके सरकार ढल्ने शेखर कोइरालाको चेतावनी। कांग्रेस टिप्पणी गर्न लायक पार्टी नरहेको एमाले अध्यक्ष ओलीको आरोप। संसदमा पुच्छरले कुकुर हल्लाए जस्तो बनेको जिकिर। पाकिस्तानी शैलीको प्रतिशोध नसाध्न प्रचण्डलाई चेतावनी। पाकिस्तानी राष्ट्रपति आरिफ अल्वीद्वारा चुनावी प्रधानमन्त्री नियुक्त। सांसद अनवर उल हक काकड बने कार्यवाहक प्रधानमन्त्री। निवर्तमान प्रधानमन्त्री र विपक्षी दलको समर्थन। र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले 4 राष्ट्र सम्मिलित T20 क्रिकेट सिरिज खेल्ने। पहिलो खेल अगस्त 22 मा हङकङ र दोस्रो खेलमा अगस्त 23 मा कुवेतसँग प्रतिस्पर्धा। ग्लोबल न्यूज अब विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण 2 हप्तादेखि संसद अवरुद्ध छ। तर एमाले संसद अवरुद्ध गरेको यो पहिलो भने होइन। कुनै न कुनै बहानामा 2048 सालदेखि नै पटक पटक संसदमा अवरोध गर्दै आएको एमालेको नाममा सबैभन्दा धेरै दिनसम्म संसद अवरुद्ध गरेको रेकर्ड छ। एक रिपोर्ट। 100 किलो सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साउन 10 गतेदेखि संसद अवरुद्ध गरिरहेको छ। 2 हप्तादेखिको अवरोधका कारण संसद बन्धक बनेको छ। माग पूरा नहुँदासम्म संसद खुलाउने पक्षमा एमाले छैन। तत्काल छानबिन समिति नबनाउने सरकारको अलान छ। सत्तापक्ष र प्रतिपक्षी बीचको जुङ्गाको लडाईँले संसदको अवरोध अझै लम्बिने निश्चित जस्तै छ। प्रतिपक्षीको बेन्चमा रहँदा सबैभन्दा बढी संसद अवरुद्ध गर्ने रेकर्ड एमालेको नाममा छ। यसपटक उक्त रेकर्डलाई तोडेर एमाले संसद अवरुद्धको इतिहासमा नयाँ रेकर्ड त बनाउँदै छैन। राजनीतिक वृत्तमा चासो बढेको छ। एमालेका सचेतक महेश बर्तौला सुन प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति नबनेसम्म संसदको अवरोध कायमै रहने बताउँछन्। हामी पनि जनताबाट निर्वाचित सांसद हौं। निर्वाचित भएर यहाँ आएका छौँ। जनताका मुद्दा उठाउने प्रतिबद्धताका साथ आज प्रतिपक्षको बेन्चमा हामी छौँ। आज सरकारले गरेका सबै कुराको हामीले जय जयकार गरिदिन पर्ने। हामीले यहाँ बसेर हामीले चाहिँ प्रचण्डज्यू कि जिन्दाबाद भनिदिन पर्ने, जय जयकार गरिदिन पर्ने। सत्तापक्षले हामीसँग त्यो अपेक्षा गरेको हामी विकास सुशासन समृद्धिको पक्षमा नेकपामा दृढताका साथ उभिन्छ। एमाले 2 वर्ष अघि 2078 सालमा 7 महिना संसद अवरुद्ध गरेको थियो। माधव नेपाल सहित आफ्नो पार्टीबाट अलग भएका सांसदलाई कारबाही नगरेको आक्रोश एमाले संसदमा पोखेको थियो। त्यति बेला एमालेको अवरोधका कारण भदौ 23 देखि चैत 1 गतेसम्म संसद बैठक 1 दिन पनि बस्न सकेन। 187 दिनसम्म लगातार बैठक अवरुद्ध गरेको एमाले त्यति बेला नेपालको संसदीय इतिहासमा सबैभन्दा बढी दिन संसद अवरुद्ध गर्ने रेकर्ड बनाएको थियो। एमाले 2048 सालबाटै कुनै न कुनै मुद्दालाई उचालेर संसद बैठक अवरुद्ध गर्दै आएको छ। 2048 सालमा एमाले टनकपुर सन्धि स्थगन प्रस्ताव राखेर संसदमा अवरोध पुर्याएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजीनामा माग गर्दै एमाले 2057 सालमा 57 दिनसम्म संसद अवरुद्ध गरेको थियो। यसै वर्ष असारमा पनि एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामा माग गर्दै संसद बैठक अवरुद्ध गरेको थियो। आफ्नो माग पूरा गर्न संसदमा जोडतोडले आवाज उठाउने गरेको भए पनि एमालेको उपलब्धि भने शून्य जस्तै छ। माग पूरा गराउन संसद अवरुद्धसम्मको तहमै पुग्ने एमालेको माग पूरा भएको इतिहास भने छैन। 2057 सालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको राजीनामा मागेको एमाले राजीनामा बिनै संसदको अवरोध हटाएको थियो। 2078 मा आफ्नो पार्टीबाट अलग भएका सांसदलाई कारबाही नगरेको भन्दै संसद अवरोध गरेको एमाले अन्ततः 9 महिनापछि बिना कारबाही पछि हटेको थियो। गत असारमा प्रधानमन्त्रीको राजीनामा मागेर संसद चल्न नदिएको एमाले संसदमा प्रधानमन्त्रीको स्पष्टीकरणमै चित्त बुझाउन बाध्य भएको थियो। त्यति बेला एमाले चिसै पानीले नुहाएको भन्दै सत्ता पक्षका सांसदहरूले व्यङ्ग्य हानेका थिए।
एमाले सत्तामा जान नपाएर छटपटिएको छ। कहिले जलहरी प्रकरणमा बुरुक्क उफ्रिन्छ, कहिले बजेटको प्रकरणमा बुरुक्क उफ्रिन्छ, फेरि यसो हेर्दै गयो आफ्नै नाउँ कता कता मुछिन्छ, फेरि थ्याचक्क बस्छ। अहिले पनि बुरुक्क उफ्रियो, अन्त फेरि चिसो पानीले नुहाउने बेला भइसकेको छ। त्यसैले यो आक्रमण उहाँमाथिको भन्दा पनि अलि सह्य गरेर मेच्योर राजनीति नगर्दाको परिणाम। नेपालमा संसद अवरोधको इतिहास लामै छ। 2016 सालको संसदमा पनि छिटपुट अवरोध भएको थियो। 2048 साल यता भने सामान्य न्यूमा पटक पटक संसद अवरोध हुँदै आएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी, राप्रपा लगायतका दलहरूले पनि संसदमा अवरोध पुर्याउँदै आएका छन्। तर लामो र धेरै पटकसम्म संसद अवरोध गर्ने रेकर्ड भने एमालेको नाममा छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनले निम्त्याएको असरप्रति चिन्ता व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा भएको 24औं अन्तर्राष्ट्रिय दिवस कार्यक्रमलाई अनलाइन माध्यमबाट सम्बोधन गर्दै उनले विश्वव्यापी रूपमा भएको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गर्न हरेक क्षेत्र तहबाट प्रयत्न हुन आवश्यक भएको बताएका हुन्। उनले अत्याधिक गर्मी, अतिवर्षा, सुक्खा र चक्रवातको परिणाम विश्वभर नै देखिन थालेको भन्दै दैनिक व्यवहारमा परिवर्तन ल्याई कार्बन डाइअक्साइड, मिथेन र अन्य हरित गृह ग्यासको उत्सर्जनमा कमी ल्याउन जरुरी भएको बताए। बाढी, पहिरो र मानवीय त्रुटिको कारण हुने दुर्घटनाबाट नागरिकको जीवधनको सुरक्षा गर्ने दायित्वप्रति सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। विश्वव्यापी रूपमा रहेको जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र कार्बन डाइअक्साइडको उत्सर्जनलाई कम गर्न हरेक क्षेत्र तहबाट प्रयत्न हुन आवश्यक छ। हामीले हाम्रा दैनिक व्यवहारमा परिवर्तन ल्याई कार्बन डाइअक्साइड, मिथेन र अन्य हरित गृह ग्यासको उत्सर्जनमा कमी ल्याउन जरुरी छ। बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोप र मानवीय त्रुटिका कारण हुने अनेकौं दुर्घटनाबाट नागरिकको जीवधनको सुरक्षा गर्नुपर्ने दायित्वप्रति सरकार कटिबद्ध छ। प्रधानमन्त्री दाहालले युवाहरूमा रहेको ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई प्रयोग गरी दिगो विकास लक्ष्य हासिल गर्ने विषयमा युवालाई परिचालित गर्दै क्षमतामूलक र शान्तिपूर्ण समाज निर्माण गर्ने विषयमा केन्द्रित हुन आवश्यक भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारमाथि संकट देखिएको छ। 100 किलो सुन प्रकरण, गौर हत्याकाण्ड र नक्कली सर्टिफिकेट प्रकरणले प्रचण्ड सरकारको दिनगन्ती सुरु भएको राजनीतिक वृत्तमा चर्चा चलेको छ। चुनावको भएर सत्ता गठबन्धनभित्र र बाहिर समन्वय गर्न नसके प्रचण्ड सरकार ढल्ने र सत्ताको नयाँ समीकरण बन्ने आकलन गर्न थालिएको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण जस्ता भ्रष्टाचारका ठूला काण्डको फाइल खोलेपछि चर्चाको शिखरमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारमाथि अब भने संकट देखिन थालेको छ। 100 किलो सुन प्रकरण, गौर हत्याकाण्ड र नक्कली सर्टिफिकेट काण्डले सत्तारूढ गठबन्धनभित्र दरार आउँदा प्रचण्ड सरकारको दिनगन्ती सुरु भएको राजनीतिक वृत्तमा चर्चा चलेको छ। 100 किलो सुन प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गर्दा दबावमा आएका प्रचण्ड गौर हत्याकाण्डको फाइल खोल्ने सहमति र नक्कली सर्टिफिकेट काण्डले संकटमा देखिएको विश्लेषकहरूको विश्लेषण छ। नक्कली सर्टिफिकेट काण्डमा आफ्ना सांसद सुनिल शर्मालाई पक्राउ गरिएको भन्दै सत्ता साझेदार ठूलो दल नेपाली कांग्रेस असन्तुष्ट छ। शुक्रबार बसेको संसदीय दलको बैठकमा कांग्रेस सांसदहरूले सरकारले आफूहरूमाथि विपक्षीको जस्तै व्यवहार गरेको आरोप लगाएका थिए। यतिसम्म कि कांग्रेस सांसदहरूले प्रचण्ड सरकारका गृहमन्त्रीले पूर्वाग्रही ढंगले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई छानी छानी जेल हाल्न लागेको भन्दै आक्रोश पोखेका थिए। कांग्रेस संसदीय दलको बैठकमा आफ्नो चर्को आलोचना भएपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ शुक्रबार साँझ सभापति देउबालाई फकाउन धुम्बाराही पुगेका थिए। गृहमन्त्रीले देउबालाई फकाउन सके कि सकेनन् त्यो तथ्य बाहिर आउन सकेको छैन। तर शनिबार कांग्रेस नेता डाक्टर शेखर कोइरालाले भने प्रचण्ड सरकारमाथि कडा अभिव्यक्ति दिएका छन्। उनले सुशासनको पक्षमा काम गर्न नसके यो सरकार धेरै दिन टिक्न नसक्ने बताएका छन्। भ्रष्टाचार र सुशासन यो हामीले आजैदेखि हामीले दिन सकेनौँ, यो सरकारले दिन सकेन भने सरकार धेरै दिन टिक्न सक्दैन भन्ने कुरा पनि तपाईले मान्नु। यो अत्यन्त गम्भीर विषय छ। अमेरिकाले आफ्नो इन्भेस्टमेन्ट पोलिसी बनाएको छ अहिले 2023 इन्भेस्टमेन्ट पोलिसी। नेपालमा प्रचुर सम्भावना छ भन्छ एफडीआई को, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट को।
तर के भन्छ सँगसँगै भने त्यहाँ सबभन्दा धेरै भ्रष्टाचार देश मुलुक हो भन्छ। सत्ताको ठूलो दल काङ्ग्रेसका कारण मात्र होइन, सत्ताको तेस्रो ठूलो दल जनता समाजवादी पार्टी जसपाका कारण पनि प्रधानमन्त्री प्रचण्डको सङ्कट बढेको छ। 17 वर्ष अघि रौतहटमा घटेको गौर हत्याकाण्डको फाइल खोल्ने पीडित पक्षसँगको 5 बुँदे सहमतिले जसपा असन्तुष्ट छ। सरकार सहमतिबाट पछि नहटे सत्ता छोड्ने चेतावनी जसपाको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै जसपाले सरकारले जसपाका नेता कार्यकर्तालाई फसाउने नियतले गौर हत्याकाण्डको फाइल खोल्ने सहमति गरेको आरोप लगाएको थियो। प्रहरीले गरेको अनुसन्धानको तपाईँले आधार भन्नुभयो। प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ। त्यो भनेको ONSCHR ले गरिसकेको, राष्ट्रिय मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठम्याइ छ। दोस्रो तपाईँको कुरो, हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ नभएका होइनौँ। तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। अहिले हामी तपाईँले गफ गरुन्जेलसम्म हामी साँच्चै समाजवादी मोर्चाको एउटा प्रमुख घटक हौँ, गठबन्धनको प्रमुख घटक हौँ र सरकारको त एउटा पक्ष नै। नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा हिनामिना प्रकरणमा फाइल खोलेपछि जनताको वाहवाही पाएका प्रचण्ड अहिले जनताबाटै आलोचित बनेका छन्। विवादास्पद छवि भएका ल्यार्केल लामालाई लुम्बिनी विकास कोषको अध्यक्ष बनाएपछि प्रचण्ड जनताको निशानामा छन्। 100 किलो सुन प्रकरणमा माओवादी नेताहरूको नाम पनि मुछिएका कारण प्रचण्ड थप दबावमा छन्। यति बेला उनलाई पार्टी र सरकार जोगाउने चुनौती छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले सरकारको स्थिरता शंका नगर्न आग्रह गरेका छन्। शनिबार आयोजित नेपाल टेलरिङ व्यवसाय महासंघको कार्यक्रममा उनले निश्चित कार्ययोजना सहित अघि बढेकोले सरकार स्थिर रहने दावी गरे। उनले व्यापार व्यवसायमा रहेका समस्याहरूको समाधान गर्दै अघि बढ्न सरकार तयार भएको पनि बताए। उनले नागरिक र देशलाई केन्द्रबिन्दुमा राखेर सरकारले काम गरिरहेको भन्दै आवश्यक ठाउँमा गर्नुपर्ने सुधारका लागि सरकार सदैव तयार भएको बताएका छन्। उपप्रधानमन्त्री खड्काले नागरिकलाई केन्द्रमा राखेर काम गर्दा कसैले पनि अप्ठ्यारो मान्नुपर्ने र निधार खुम्च्याउनु पर्ने अवस्था नरहेको बताए। मुलुकमा सुशासनको अनुभूति नागरिकलाई दिलाउनुको लागि, भ्रष्टाचार नियन्त्रण गर्नुको लागि, अनियमितता नियन्त्रण गर्नुको लागि र मुलुकको आर्थिक अवस्थालाई माथि उठाउनुको लागि सिङ्गो व्यवसायसँग जोडिएका संस्थाहरूलाई, व्यक्तिहरूलाई, व्यवसायीहरूलाई साथमा लिएर साझा उद्देश्यमा रूपान्तरण गरेर अगाडि बढ्ने एउटा निश्चित मार्गचित्रसहित वर्तमान सरकार अगाडि बढेको छ। यो सरकारको स्थिरतामा कहीँ कतै शङ्का गर्नुपर्ने, कहीँ कतै के हुने हो कि भन्नुपर्ने अवस्था छैन। हामी निश्चित एउटा कार्ययोजना सहित अगाडि बढेका छौँ। उपप्रधानमन्त्री खड्काले राष्ट्र बैंकले ल्याएको चालु आर्थिक वर्षको मौद्रिक नीतिले व्यवसायीहरूका केही हदसम्मका समस्याहरू समाधान गरेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल काङ्ग्रेस टिप्पणी गर्न लायकको पार्टी नरहेको दावी गरेका छन्। संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसलाई सानो दलको पछि लाग्ने रहर नसकिएसम्म आफूले केही पनि प्रतिक्रिया नदिने ओलीको भनाइ थियो। उनले पुच्छरले कुकुर हल्लाए जस्तो भूमिकामा संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस रहेकोमा आफू छक्क परेको बताए। गुरु लुइटेल अध्ययन तथा विकास केन्द्र नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले काङ्ग्रेसलाई कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने हो भनी प्रश्न समेत गरे। अध्यक्ष ओलीले 4वटा मन्त्री लिएर साना दलको पछि हिडुन्जेल काङ्ग्रेसमाथि आफूहरूले टिप्पणी नगर्ने बताएका हुन्। धेरै सिट छन् उसँग पार्लियामेन्टमा। अब यसको त मैले टिप्पणी गरिरहनु भएन। 15 सालको संसदमा एकपल्ट केदारमान बेत्रीजीले होला पुच्छरले कुकुर हल्लाउने कि कुकुरले पुच्छर हल्लाउने भनेर प्रश्न गर्नुभयो। नेपाली काङ्ग्रेसका साथीहरूलाई आजको मितिमा म फेरि प्रश्न गर्न चाहन्छु, कुकुरले पुच्छर हल्लाउने हो कि पुच्छरले कुकुर हल्लाउने?
नेपाली काङ्ग्रेस अध्यक्ष ओलीले प्रतिशोधको राजनीति नगर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि चेतावनी दिएका छन्। प्रधानमन्त्री दाहालको पाकिस्तानी शैलीको प्रतिशोधको राजनीति धेरै नटिक्ने उल्लेख गर्दै उनले त्यस्ता कार्यमा सरकारले हौसिना नहुने पनि बताएका हुन्। यो अलिक पाकिस्तानी राजनीति, प्रतिशोधको राजनीति उहाँले सुरु गर्नुभएको छ। उहाँलाई आज मजा लागेको छ, तर यो राजनीति यहीँ अन्त्य हुँदैन। यो त यहाँ सुरु भयो। उहाँहरूले बुझ्नुपर्दछ, यो सुरु भयो, यसको अन्त्य हुँदैन। धेरै नहौसिन, अधिनायकवादी नहुन म सरकारलाई सम्झाउन चाहन्छु। ओलीले पीडितलाई न्याय दिने गरी शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काममा सरकार गम्भीर नभएको जिकिर समेत गरे। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तामा हुँदा सबैले कुनै न कुनै ठाउँमा घोटाला गरेको दाबी गरेका छन्। शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा भट्टराईले ललिता निवासको सन्दर्भमा थप छानबिन हुनुपर्ने बताए। उनले आफ्नो नाम जोडिएको हुँदा छानबिन होस् भनी आफूले भनेको जिकिर गरे। आफ्नो नियतवश नभई मन्त्री परिषदको निर्णय भएको भन्दै सत्तामा हुँदा सबैले कुनै न कुनै ठाउँमा घोटाला गरेको उनको भनाइ छ। र त्यो चाहिँ 3-4 रोपनी कति जग्गा को विषय चाहिँ त्यो टिकिन्छ गुठीलाई नै उसैको नाममा नै चाहिँ लगत बमोजिम दर्ता गरिदिने भन्ने नै भएको रहेछ मेरो पालामा पनि। भ्रष्टाचारका घटनाहरू उच्च स्तरीय आयोग मार्फत छानबिन गरिनुपर्ने उनको भनाइ छ। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा प्रहरीको नियन्त्रणमा रहेका कांग्रेस सांसद सुनिल शर्मा रिहा भएसँगै उनले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा पुनः मागेका छन्। यसअघि समेत मन्त्रीहरूको राजीनामा मागिरहेका शर्माले अब भने राजीनामा नदिए अनसन बस्ने चेतावनी नै दिएका छन्। त्यसो त शर्माका पक्षमा सत्तारूढ दल नेपाली कांग्रेस मात्रै होइन, एमाले अध्यक्ष केपी शर्मा ओली समेत देखिएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसका सांसद सुनिल शर्मालाई थुनामा राख्न नपर्ने जिल्ला अदालतको आदेशपछि उनी रिहा भएका छन्। रिहा भएपछि शर्माले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेका छन्। उनले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको समेत संलग्नता रहेको आरोप लगाउँदै आएका थिए। प्रहरी हिरासतबाट रिहा भएका शर्माले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिए अनसन बस्ने चेतावनी समेत दिएका छन्। शर्माले कांग्रेस नेताहरूलाई छानी छानी सरकारले आरोपित गर्न खोजेको भन्दै अहिलेको सत्ता गठबन्धन भत्किने समेत बताएका छन्। मैले उठान गरेको एजेन्डा जुन छ सुन तस्करहरूका संरक्षकहरू विशेषतः अहिलेको गृहमन्त्री र अहिलेको अर्थमन्त्रीको राजीनामाको मागसहित मैले जुन आमरण अनसन घोषणा गरेका थिएँ त्यो अनसनलाई बिगार्नको निम्ति, त्यसलाई तोडमोड गर्नको निम्ति र राज्य सत्तामा टिकिरहनको निम्ति मलाई एरेस्ट गरिएको थियो। यो 30 वर्ष पुरानो फाइल तेस्रो पल्ट मलाई गिरफ्तार गरिएको, यो गैर कानुनी छ आफैमा। शर्मालाई प्रहरीले पक्राउ गरेपछि कांग्रेस नेताहरूले सरकारको आलोचना गरेका थिए। शर्मा पक्राउ पर्नु संयोग मात्रै नभएको कांग्रेस नेताहरूको भनाइ थियो। त्यसो त शर्माका पक्षमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समेत देखिएका थिए। एमाले सांसद ज्वालाकुमारी शाहले संसदमै सांसद शर्मा पक्राउ परेको विषयमा विरोध गरेकै दिन अध्यक्ष ओलीले समेत शर्मा पक्राउ गर्नुलाई सुन तस्करी प्रकरणमा सरकारले गरिरहेको छानबिन शंकाका घेरामा रहेको पुष्टि हुने बताएका छन्। सुनिल शर्मा फेक सर्टिफिकेट भयो नि, यो 2 दिनमा बनाएको हो फेक सर्टिफिकेट। यही 2 दिनमा सरकारको आलोचना गरेपछि अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा गर भनेपछि, यसमा कमजोरी देखियो भनेपछि अनि 2 दिन बोल्ने बित्तिकै हत्कडी। सुनिल शर्मा के भागिहाल्छ त? छानबिन गरे हुन्थ्यो नि त। पहिले हत्कडी। एउटा पत्र एक ठाउँको कर्मचारी एक ठाउँको कारिन्दाले पठायो, अर्को ठाउँको कारिन्दाले हत्कडी लगायो भने सबको मुख बन्द गर्ने।
सबको मुख बन्द। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा पक्राउ परेका शर्माले यसअघि समेत गृह र अर्थमन्त्रीको राजीनामा माग गरिरहेका थिए। आफ्नै पार्टीका अर्थमन्त्रीको राजीनामा मागेका शर्मा पक्राउ परेपछि अनेक टिप्पणी भइरहेको थियो। शर्मालाई हिरासतमा राख्ने अनुमति माग्न जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा लगेको भए पनि थुनामा नराखी अनुसन्धान गर्न अदालतले आदेश दिएको थियो। नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले शर्मालाई बिहिबार पक्राउ गरेको थियो। नक्कली प्रमाणपत्र प्रकरणमा पक्राउ परेका शर्मा बाहेक अन्य 5 जना चिकित्सकलाई भने 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफले, काठमाडौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या अस्थायी भएकाले डराउनु पर्ने अवस्था नरहेको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले नेपाल अहिले बिस्तारै विकासको बाटोमा अघि बढिरहेको बताएका हुन्। उनले नेपालमा व्यापार व्यवसाय गर्नको लागि ठूलो अवसर रहेको भन्दै नेपाल विदेशभन्दा सबै किसिमले व्यापार व्यवसायका लागि राम्रो रहेको बताए। नेपालमा आईटी क्षेत्रले उल्लेखनीय काम गरिरहेको भन्दै बजेटमा पनि आईटी क्षेत्रमा लगानी गर्ने लगानीकर्ताका लागि राम्रो अवसर दिएको उनको भनाइ छ। बिस्तारै विकासको बाटोमा अगाडि बढेको छ। अहिले विशेष गरेर कोभिड, अन्तर्राष्ट्रिय परिस्थिति, यी विविध कारणले समस्याहरू अर्थतन्त्रमा केही देखिया छ, तर यो अस्थायी हो र नेपालमा अब यो चाहिँ ग्रोथ पाथमा नेपाल अगाडि बढ्छ। केही वर्ष अगाडिसम्म आधी समय रातमा यहाँ बिजुली आउँदैन। अहिले बिजुलीमा हामी चाहिँ यो बर्खायाममा सरप्लस। मन्त्री महतले नेपालको अहिलेको चुनौती भनेको देशभित्रै रोजगारी सिर्जना गरी युवालाई विदेश जानबाट रोक्नु रहेको पनि बताएका थिए। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सा शिक्षा सरकार संघर्ष समितिले धरना दिएको छ। शनिबार काठमाडौँको माइतीघरमा संघर्ष समितिले धरना दिएको हो। उनीहरूले सिटिभिटीको तत्काल पुनः गर्नुपर्ने, चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्नुपर्ने लगायतका माग अघि सारेका छन्। एक रिपोर्ट। चिकित्सा शिक्षा ऐन परिमार्जनको माग गर्दै चिकित्सक शिक्षा सरोकार संघर्ष समितिले काठमाडौँमा धरना दिएको छ। चिकित्सा शिक्षा आयोग र सिटिभिटीका कारण बन्द भएका नर्सिङ कलेजहरूमा तत्काल भर्ना खोल्नुपर्ने लगायत माग उनीहरूका छन्। उनीहरूले नर्सिङ लगायतका पारामेडिकल विषयहरू चिकित्सा शिक्षाबाट अलग गर्न समेत माग गरेका छन्। नेपाललाई मेडिकल, नर्सिङ तथा पारामेडिकल शिक्षाको गन्तव्य बनाउने नीति अख्तियार गर्दै शिक्षण संस्थाहरूमा कोटा प्रणाली खारेज गर्न समेत उनीहरूको माग छ। विश्व बजार, विश्वको चाहिँ स्वास्थ्य जनशक्तिको मागसँगै देशमा उत्पादित जनशक्ति विदेशिने क्रमले हाम्रो देशको स्वास्थ्य सेवा प्रणाली, चिकित्सा शिक्षा प्रणाली अब लगभग असाध्यै सङ्कटको अवस्थामा पुग्न जाँदैछ। यो सङ्कटको अवस्थामा पुर्याउने देशका यी निकायहरूको विरुद्ध नागरिकको आन्दोलनको रूपमा यो आन्दोलन हामीले सुरु गरेका छौँ। प्रदर्शनमा सहभागी चिकित्सा शिक्षाका विद्यार्थीहरूले समेत एमईसीका कर्मचारीको छानबिन गर्नुपर्ने र रोकिएको भर्ना सुचारू गर्नुपर्ने माग अगाडि सारेका छन्। उनीहरूले नेपालमै चिकित्सा शिक्षा अध्ययन गर्न पाउनुपर्ने समेत बताएका छन्। एमईसीमा चाहिँ अब कर्मचारी पदाधिकारीको अब सम्बन्धितै अब छानबिन गर भनेर चाहिँ हामी यहाँ आएको हौँ। अब यो पिसिएल चाहिँ अब खारिज गर्न कति कलेजहरू अब लागिसकेको छ नि त, त्यही भएर त्यो खारिज रोक्नको लागि चाहिँ हामी यहाँ चाहिँ आज र्यालीको लागि चाहिँ बसेका छौँ। अब हाम्रो आगामी दिनमा आउने भाइ बहिनीहरूले पनि पढ्न पाउन्, खारिज नगरौँ भनेर चाहिँ हामी आज यस कार्यक्रममा चाहिँ अब सहभागी भएका हौँ। एडमिसन जुन रोकिएको छ त्यो चाहिँ नरोकिदिनु हुन चाहिँ अनुरोध गर्दछु र पछि हामी पछि पनि आउने भाइ बहिनीहरूले चाहिँ पढ्न पाउँ होइन। अनि नेपालमै प्रडक्सन कम भइसकेपछि अभियसली नै यही हाम्रै देशमै नै असर पर्नेछ है। अनि जुन पनि हाम्रो स्कोपै कम भइसकेपछि अभियसली विद्यार्थीहरू चाहिँ बाहिर जाने नै त्यसरी छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ एडमिसनहरू चाहिँ भर्ना। प्रदर्शनमा सहभागी चिकित्सा शिक्षा अध्यापकहरूले आफूहरूले लामो समय नर्सिङ पेसामा काम गरेको भए पनि अचानक कलेजहरू बन्द हुँदा रोजगारी खोसिएको बताए। हजारौं चिकित्सा शिक्षा कर्मचारीहरूको रोजगारीको ग्यारेन्टी सरकारले लिनुपर्ने समेत उनीहरूको माग छ।
धेरै एक्सपर्टहरू छौँ यहाँ यो फिल्डमा काम गरेको मान्छेहरू, तर अब कलेजै बन्द भयो। हामी पढाएर बसेको हुनाले कलेजै बन्द भइसकेको कारणले गर्दाखेरि हामी सबै बेरोजगार भएर बस्नु पर्यो। यो बेरोजगारीको चाहिँ कसले जिम्मा लिइदिने हो? सरकारले जिम्मा लिने हो कि सरकारले व्यवस्थित गर्ने हो कि अथवा भएका कलेज प्राइभेट कलेजहरूलाई चाहिँ सञ्चालन गर्न सक्ने सिचुएसन क्रिएट गरिदिने हो कि त्यो चाहिँ सरकारले गरिदिनु पर्यो। र हाम्रो यो अहिलेको माग भनेको पनि हाम्रो बन्द भएका कलेजहरू चाहिँ खुल्नु पर्यो, खुल्नुपर्ने स्थितिको सिर्जना गर्नु पर्यो। विक्रम सम्वत 2075 सालमा चिकित्सा शिक्षा ऐन जारी भए पनि नर्सिङ कलेज सञ्चालनका लागि 100 शैय्या सहितको अस्पताल भएका कलेजले मात्रै नर्सिङ पढाउन पाउने व्यवस्था कार्यान्वयन भएको थियो, जसका कारण आफ्नै अस्पताल नभएका नर्सिङ कलेजहरूले विद्यार्थी भर्ना गर्न पाएका थिएनन्। त्यसो त चिकित्सा शिक्षा आयोगले नर्सिङ कलेजहरूलाई अस्पताल बनाउन 2 वर्षको समय दिएको भए पनि 78 वटा कलेजहरूले अस्पताल बनाउन नसक्दा बन्द भएका थिए। युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बुले युवाहरूमा देशमा केही हुँदैन भन्ने नैराश्यता छाएको बताएका छन्। 24औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री लिम्बुले अहिले नेपाली युवाहरूमा देशमा केही हुँदैन र केही छैन भन्ने नकारात्मक विचार लिएर सबै विदेश जान थालेको बताएका हुन्। उनले युवाहरूलाई आफ्नै देशमा बसेर श्रम शक्ति खर्च गरी देश बनाउनुतर्फ नेतृत्वदायी भूमिका निभाउन आग्रह गरे। मन्त्री लिम्बुले सरकारले सुशासन दिन खोजेको भन्दै युवाहरू राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रमा आएर नेतृत्व गर्नुपर्ने समय आइसकेको बताएका छन्। निश्चय नै युवाहरूको निमित्त खुसीको दिन, उत्साहको दिन, एउटा नयाँ विचार, नयाँ दृष्टिकोणहरू राखेर अगाडि बढ्ने दिनको रूपमा यसलाई हामीले लिँदै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गर्दा आज संसारभरिका युवाहरू धेरै खुसीका साथ आफ्नो विचारहरू, आफ्नो अनुभवहरू, आफ्नो कलाहरू, क्षमताहरू, सिपहरू प्रदर्शन गरेर आफ्नो मुलुकलाई नयाँ ढङ्गबाट कसरी लान सकिन्छ, आफ्नो देशलाई कसरी बढाउन सकिन्छ भन्ने सोचका साथ अगाडि बढेर यो कार्यक्रम मनाइरहेको कुरा अवस्था छ। मन्त्री लिम्बुले देश विकास निर्माणमा युवाको नेतृत्वदायी भूमिका रहने बताएका छन्। ललितपुरको इमादोलमा बाटो काट्ने क्रममा बसको ठक्करबाट एक बालकको मृत्यु भएको छ। इमादोलको सडकमा बाटो काट्ने बेलामा साझा यातायातको बसले ठक्कर दिँदा पैदल यात्री एक बच्चाको मृत्यु भएको हो। बच्चाकी आमा भने सामान्य घाइते भएको प्रहरीले जनाएको छ। पैदल यात्रीलाई ठक्कर दिएपछि बस चालक फरार हुने कोसिस गरेको भए पनि प्रहरीले उनलाई पक्राउ गरेको छ। अब इंटरनेशनल न्यूज। पाकिस्तानी राष्ट्रपति आरिफ अलवीले सांसद अनवर उल हक काकोडलाई कार्यवाहक प्रधानमन्त्री नियुक्त गरेका छन्। निवर्तमान प्रधानमन्त्री सह अन्तिममा उनको नाममा समर्थन जनाएका थिए। बलुचिस्तान अवामी पार्टी बीएमपी का सांसद काकोडले आगामी चुनावसम्म कार्यवाहक सरकारको नेतृत्व गर्नेछन्। अनवर उल हक बलुचिस्तान प्रान्तका नेता हुन्। उनी सन् 2018 मा सांसद बनेका थिए। उच्च सदनमा निर्वाचित हुनु अघि प्रान्तीय सरकारका प्रवक्ताका रूपमा काम गरेका थिए। काकोड पस्तुन र बलुच दुवैको प्रतिनिधित्व गर्छन्। उनको पीएमएल-एन र पीपीपी सहित मुख्य धारा सबै राजनीतिक दलसँग सुमधुर सम्बन्ध छ। सन् 2008 मा हक क्वेटाबाट निर्वाचन लडेका थिए। उनी राजनीति विज्ञान र समाजशास्त्रमा स्नातकोत्तर गरेका छन्। पछिल्लो समय चर्को घाम र सुक्खाका कारण अमेरिका र युरोपमा डढेलो लागेको छ। डढेलोकै कारण कयौं मानिस बेपत्ता भएका छन्। कयौंको मृत्यु समेत भएको छ, जसको असर स्वरूप खाद्य संकट र अर्थतन्त्रमा समेत असर परेको छ। एक रिपोर्ट। अमेरिका र युरोपमा डढेलोका कारण ठूलो क्षति पुगेको छ। सन् 2022 भरिमा युरोपेली संघभित्र मोन्टेनेग्रो देशको करिब 8 लाख हेक्टर इलाका डढेलोले ध्वस्त बनाएको छ।
युरोपेली संघमा मानवीय सहयोग र संकट व्यवस्थापन आयुक्त यानेस लेनार्चिकले जनवरीमा उक्त डढेलोले कम्तीमा पनि 2 अर्ब युरो बराबरको क्षति भएको बताएका छन्। पछिल्लो समय अमेरिकाको हवाईको जंगलमा लागेको डढेलोले क्षति पुर्याएको छ भने 67 जना मृत्यु भइसकेको छ। यससँगै राज्यको इतिहासमा सबैभन्दा घातक प्राकृतिक प्रकोप सिर्जना भएको छ। डढेलोका कारण संयौं बेपत्ता भएको जनाइएको छ। आगलागीबाट क्षतिग्रस्त शहर लाहाइनाका केही बासिन्दाहरूलाई उनीहरूको क्षतिको विवरण लिन शुक्रबार छोटो समयका लागि घर फर्कन अनुमति दिएको छ। यस हप्ताको सुरुमा डढेलो तीव्र गतिमा फैलिएपछि ऐतिहासिक शहरको धेरैजसो भाग ध्वस्त बनेको छ। शहरका केही सबैभन्दा बढी प्रभावित भागहरूमा अझै प्रवेशमा रोक लगाइएको छ। खोजी र उद्धार कर्मचारीहरूलाई भने त्यहाँ जान अनुमति दिएको छ। अमेरिका र युरोपका देशहरूमा यस वर्ष तापक्रम वृद्धि उच्च रूपमा भएपछि डढेलो लाग्न शुरू भएको थियो। एक वर्षमा करिब 20 लाख पर्यटकलाई आकर्षित गर्ने समृद्ध इतिहास भएको तटीय शहर लाहाइनामा 1000 भन्दा बढी भवनहरू ध्वस्त भएका छन्। अमेरिकी सरकारले हवाईको लाहाइनामा भएको आगलागीबाट प्रभावितलाई आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। अमेरिकी सरकारले हवाईमा घरहरू पुनर्निर्माण र मर्मत गर्ने भएको छ भने मानिसहरूलाई किफायती ब्याजदरमा ऋण पनि उपलब्ध गराइने राष्ट्रपति जो बाइडेनले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटा, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले 4 राष्ट्र सम्मिलित T20 क्रिकेट सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार यही अगस्त 22 देखि 26 सम्म मलेसियामा हुने सिरिजमा नेपाल घरेलु टोली मलेसिया, कुवेत र हङकङले खेल्नेछन्। नेपालले पहिलो खेल अगस्त 22 मा हङकङसँग, दोस्रो खेल अगस्त 23 मा कुवेतसँग र तेस्रो खेल अगस्त 25 मा मलेसियासँग खेल्नेछ। वायुमा सोबलमा हुने सिरिजमा सिंगल राउन्ड रोबिनको खेलपछि शीर्ष 2 स्थानमा रहने टोलीले फाइनल खेल्नेछन्। आयोजक राष्ट्र अस्ट्रेलिया महिला विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। शनिबार फ्रान्सलाई हराउँदै अस्ट्रेलियाले अन्तिम 4 मा स्थान पक्का गरेको हो। फ्रान्सलाई हराउने क्रममा अस्ट्रेलियाले सडन डेथकै सहारा लिन पर्यो। उसले सडन डेथमा फ्रान्सलाई 7-8 ले पराजित गरेको हो। ब्रिस्बेनमा निर्धारित र अतिरिक्त समयको खेल गोलरहित बराबरीमा सकिएपछि निर्णय पेनाल्टी सुटआउटमा गरिएको थियो। अस्ट्रेलियाले फाइनल प्रवेशका लागि इङ्ल्यान्ड र कोलम्बिया बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। नेपालका नम्बर 1 स्क्वास खेलाडी अरहन्त केशर सिम्हा शनिबार 5औं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिताको एकलतर्फ च्याम्पियन बनेका छन्। साधुपाटो स्थित नेपाल स्क्वास र्याकेट संघको एकाडेमीमा शनिबार सम्पन्न फाइनलमा अरहन्तले दीपक थापालाई सोझो सेटमा हराउँदै च्याम्पियन भएका हुन्। अरहन्तले दीपकलाई 11-6, 11-4 र 11-8 ले सहजै हराए। महिला एकलमा कृष्णा थापाले पनि उपाधि रक्षा गरिन्। कृष्णाले फाइनलमा विपना ब्लोनमा सोझो सेटमा सफलता प्राप्त गरेकी हुन्। उनले विपनालाई 11-6, 11-9 र 11-9 ले पराजित गरिन्। 5 खेलाडी सम्मिलित राउन्ड रोबिनमा कृष्णा र विपनाले समान 3-3 खेल जितेपछि शीर्ष 2 मा रहेर उपाधि भिडन्त तय गरेका थिए। गत 9औं राष्ट्रिय खेलकुदमा पनि कृष्णा महिला एकलको विजेता हुन्। खुला एकलमा विजेता द्वय अरहन्त र कृष्णाले समान 21,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरे। महिला र पुरुषमा दोस्रो हुनेले 15,000 तथा तेस्रो हुने 2 खेलाडीले समान 5-5 हजार नगद पुरस्कार प्राप्त गरेका छन्। बोइज U19 तर्फ पासाङ ब्लोनले सफलता प्राप्त गरेका थिए। उनले फाइनलमा विकास मगरलाई 11-5, 8-11, 11-8, 11-5 ले पराजित गरे। पासाङले 11,000 र विकासले 6,000 रुपैयाँ नगद पुरस्कार प्राप्त गरेका छन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निरन्तर अवरोधले संकल्प र सार्वजनिक महत्त्वका प्रस्ताव संसदमा अल्पत्र। सुन तस्करीदेखि लम्पी स्किनबारे छलफलमा ध्यानै पुगेन। सदन नचल्नुमा दलबीच आरोप प्रत्यारोप। सरकारले काम कारबाहीलाई लिएर गठबन्धनमै किचलो। गौर हत्याकाण्डको विषयले जसपा असन्तुष्ट। सुशासन कायम गर्न नसके सरकार ढल्ने शेखर कोइरालाको चेतावनी। कांग्रेस टिप्पणी गर्न लायक पार्टी नरहेको एमाले अध्यक्ष ओलीको आरोप। संसदमा पुच्छरले कुकुर हल्लाए जस्तो बनेको जिकिर।
पाकिस्तानी राष्ट्रपति आरिफ अल्वीद्वारा चुनावी प्रधानमन्त्री नियुक्त सांसद अनवर उल हक काकड बने कार्यवाहक प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री र विपक्षी दलको समर्थन। र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले 4 राष्ट्र सम्मिलित T20 क्रिकेट सिरिज खेल्ने। पहिलो खेल अगस्त 22 मा हङकङ र दोस्रो खेलमा अगस्त 23 मा कुवेतसँग प्रतिस्पर्धा हुने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।